हेलो सबैजनालाई मेरो नमस्कार। यो चाहिँ होपिङ वान अफ द बेस्ट रेमेडी फर कफ and continuous cough, whooping cough and other different types of cough. All types, mainly it is used for, it includes all type of cough. कुनै पनि प्रकारको खोकी लागिरहेको छ भने यो बिहान दिउँसो बेलुका 3 टाइम एक बिर्को खानुभयो भने तपाईको खोकी सेट हुन्छ। अहिलेको कन्डिसनमा धेरैलाई खोकी लागिराख्ने समस्या हुन सक्छ। त्यस्तो व्यक्तिले यो युज गर्न सल्लाह दिन्छु म कविराज दिवाकर खड्गाको तर्फबाट हजुरहरूको लागि।